एसएस कलर म्यानेजमेन्टको आज हामी कोर्स गर्छौँ होइन यो भनेको के हो एकाडेमिक कलर इन्कोडिङ सिस्टम हिजो पनि थाहा था थियो नि त हामीलाई यो होइन तरिका त्यही हो है त्यति डिफ्रेन्ट छैन हिजो हामीले जुन गरेका थियौँ नि आरसिएमको रिजल्ट कलर म्यानेजमेन्टको जुन तरिकाले गरेको थियौँ यसको पनि त्यही तरिका हो है गर्ने चाहिँ तर अब त्यसको र यसको अलिकति बडी चाहिँ डिफ्रेन्ट छ ध्यान दिएर है यसको सा? के हो त एम्स टु क्रिएट युनिफर्मिटी थ्रु द कलर ग्रेडिङ पाइपलाइन है कलर ग्रेडिङ पाइपलाइनबाट चाहिँ यसले काम गर्छ कसरी गर्छ हेर्छ हामीले अनि अर्को कुरा डिजाइन बाई दि सेम एकाडेमी द्याट होस्ट द ओस्कार हिजो पनि मैले भनेको थिएँ जसलाई चाहिँ ओस्कार जुन ले होस्ट गर्छ यो चाहिँ यही कम्पनी हो क्या एसएस भन्ने है अनि अर्को हेर प्रोभाइड छ वाइड ग्याम विथ एन एक्सपोजर्ड ल्याटिट्युड अफ ट्वेन्टी फाइभ स्टप यो ल्याटिट्युड अफ ट्वेन्टी फाइभ स्टप भनेको चाहिँ तिम्रो दुई चारवटा पछि म भनौँला भनेको मतलब यसले भएभरको सबै लाइटहरू छ नि त्यसले चाहिँ म्यानेज गरिदिन्छ क्या यो सिस्टमले बुझ्यो नि लाइट लाइटको सिस्टम हो यो ल्याटिट्युड भनेको अर्को छ क्यान प्रड्युस अल फर्म अफ भिजिबल लाइट्स भनेको बुझ्यौ नि खिच्दाखेरि तिम्रो इन्डोर खिच्दाखेरि होस् या आउटडोर खिच्दाखेरि अब आउटडोरमा त धेरै म्याक्सिमम अरू लाइटहरू हामी युज गर्दैनौँ जुन डे लाइट छ सनलाइट छ त्यसले काम गर्छ होइन तर इन्डोरमा त म्याक्सिमम कहिले एलइडी लाइट भनेर छ कहिले के लाइट भनेर छ त्यो विभिन्न किसिमको हामीले स्टुडियो लाइटहरू युज गर्छौँ नि त्यो लाइटहरूलाई पनि एउटै फर्ममा ल्याउने काम चाहिँ यो कलर ग्रेडिङ सिस्टमले गर्छ क्या एक्सेसले है अर्को हेरौँ ल अर्को यहाँनिर हेर यो खास देखाउनुको काम चाहिँ कारण चाहिँ के भन्दाखेरि तिम्रो एरी क्यामेरा रेड क्यामेरा अथवा ब्ल्याक ब्ल्याक म्याजिक क्यामेरा जुनै क्यामेराले खिचेको फुटेजलाई पनि यसले ग्राप गर्ने काम गर्छ क्या त्यो फुटेजहरूलाई आफ्नो कन्ट्रोलमा लिएर आउँछ है ले ले? यो कलर ग्रेडिङ सिस्टमले इन्कोड गरेको भन्छ क्या त्यसलाई हामीले होइन एकाडेमी कलर इन्कोडिङ सिस्टम भनेर यो सबै क्यामेराको फुटेजहरूलाई चाहिँ यसले के गर्छ ग्राप गर्ने काम गर्छ हेर है अनि अर्को यहाँनिर हेर इनपुट डिभाइस भनेको आइडिटी ओडिटी भनेको के हो आउटपुट डिभाइस ट्रान्सफर्म अब के बुझ्नु भन्दाखेरि ओडिटी प्लेटफर्म भन्दाखेरि चाहिँ के भन्दाखेरि जुनै क्यामराले खिचे पनि वेबमा लाने हुने कारणले त्यसले के भन्छ ओडिटी प्लेटफर्म भन्छ आउटपुट डिभाइस ट्रान्सफर्म अब अर्को हेर यो दुइटै गरेर इज इजिकल टु के यसले यसले काम गर्ने हाम्रो एक्सेसले है यो चाहिँ थ्योरी कुराहरू हो यो तिमी राम्रोसँग ध्यान दिएर अर्को छ यसलाई एकदम सिम्पली राखिदिएको छ एक्सेस नेड्स टु बी आइडेन्टिटी वाट क्यामराज जोरी युज इन द प्रोजेक्ट यो हामीले पहिल्यै थाहा भएको कुरा हो प्रोजेक्टमा कुन क्यामरा युज गर्छ एन्ड वाट डिस्प्ले यु विल बी युजिङ टु मोनिटर दोज इमेजेस होइन कुन क्यामराले खिच्छ कुन मोनिटरको लागि हो त्यही हो क्या प्रोसेस एउटै हो है अब यो चिजहरूलाई प्र्याक्टिकली हेऱ्यौँ हिजो हामी जुन आरसिएमको लागि हेऱ्यौँ सेम त्यही तरिका हो तिम्रो आयो दाभि आयो दाभिमा नयाँ प्रोजेक्ट बनाऊ कलर म्यानेजमेन्ट है क्रिएट गरिदेऊ होइन अब यति क्रिएट गरिसकेपछि हिजोकै फुटेजहरू ल्याउनु ल यहाँनिर बुझ्यौ नि हिजो जुन दुइटा फुटेज थियो नि एउटा ब्ल्याक म्याजिकको र अर्को रेड क्यामेराको त्यो फुटेजहरूले लिएर है फाइलमा जाने इम्पोर्ट मिडिया गर्ने एकदम सजिलो छ है हिजोको र आजको लगभग उस्तै उस्तै हो धेरै तनाव लिनु पर्दैन भोलिबाट चाहिँ अलिकति मज मज मजाले अझै मजा आउँछ कतिपय क्लासहरू त्यस्तै हुन्छ थ्योरी क्लासहरू अब के भन्नु पढाइ भनेको चिजै यस्तै हो क्या कुनै मजा आउँछ तर सबैमा मजा लिने बानी बसाल्नुपर्छ बुझ्यौ नि कतिपय चिजहरू हुन्छ नि तर आनन्द लिने मजा लिने पढ्दाखेरि जहिले पनि मजा लिनुपर्छ हँ यो दुइटा फुटेजलाई तिम्रो एडिट रुममा ल्याएर राखिदेऊ होइन यो फुटेज के को हो ब्ल्याक म्याजिकको हो है यो फुटेज के को हो रेड क्यामेराको हो नि अब ध्यान दिएर हेर अब हेर है त्यही प्रो एक्सएसको प्रोसेस हामी हेर्छौँ प्रोसे एक्सएसको यहाँनिर हेर सेटिङमा आऊ आयो सेटिङमा आइसिएससी यहाँनिर हामी केमा आउँछौँ कलर म्यानेजमेन्ट गर्छौँ कलर म्यानेजमेन्टमा आइसकेपछि अब हामीसँग यहाँ के छ कलर साइन्स छ हिजो हामीले के हेऱ्यौँ दाभिन्सी वाइआरजिबी दा भिन्सी वाइआरजिबी कलर म्यानेज होइन अब हामीसँग के छ यो एसएससिसी र एसएससिसिटी भन्ने छ है फेरि यो दुइटाको म तिमीलाई भनिदिन्छु आज हामीले हेर्ने एसएससिसी मात्र हो होइन तर एसएससिसिटी भनेको चाहिँ के भन्दाखेरि कहिलेकाहीँ कुनै क्यामेराले फुटेज खिच्दाखेरि अथवा कलर ग्रेडिङ गर्दाखेरि चाहिँ तिम्रो यल्लो यल्लो टाइपको टोन निकाल्नु पऱ्यो भने होइन त्यो टाइपको चाहिँ पछाडि लाइटहरू त्यो टाइपको बडी छ भने हामीले यो युज गर्छौँ है तर म्याक्सिमम् एकदम नर्मल हिसाबले म्याक्सिमम् युज गर्ने भनेको चाहिँ हामी एसएससिसी त्यही भएर एसएससिसिटीमा जानु परेन होइन ध्यान दिएर सुन्दा है एसएससिसीमा जाने हामी बुझ्यौ नि ल एसएससिसीलाई लिदेऊ यहाँ ध्यान दिएर हेर है हिजो हामीले दाभििन्सी वाइआर जिबी कलर म्यानेज गर्दाखेरि यो कलर स्पटहरू हाम्रो के भएको थियो एक्टिभ भएको थियो तर यो मुनिको के भएको थियो इनएक्टिभ छ नि होइन तर तर आज के आज के हुन्छ भन्दाखेरि आज के हुन्छ एसएससिसी युज गर्दाखेरि यो माथिको चाहिँ के हुन्छ इनएक्टिभ हुन्छ यो मुनिको के हुन्छ एक्टिभ हुन्छ है अब यहाँनिर हेर फेरि एसएससिसी अहिले तिमीले जुन यो हाल्यौ नि तिम्रो यो भर्जनमा एसएस वान पोइन्ट वान देखिरहेको छौ ध्यान दिएर हेर है छौ नि तर अहिले दाभिेन्सी टु थाउजन्ड सेभेन्टिन आइसक्यो त्यो इन्स्टल गरेर अहिले तिमीले एसएससिसी हाल्यो भने योभन्दा हायर भर्जन देखिन्छ है किनकि यो जति सफ्टवेयरहरू अपडेट हुँदै गयो त्यति नै यो एसएसको भर्जन पनि अपडेट हुँदै जान्छ है योभन्दा पुरानो भर्जन अर्को देखा देखा। देखा। देखाउँछ तिम्रोमा नि वान पोइन्ट वान देखाइरहेछ नि होइन किनकि हामी टु थाउजन्ड सिक्सटिन गरिरहेछौँ है भर्जन अर्को देखाउँछ है त्यसले केही तनाव पार्दैन योभन्दा कम अब फिफ्टिन फोर्टिनतिर तलतिर मुनितिर आयो भने पनि तिमीले योभन्दा कम देख्छौ क्या है अब यहाँनिर आयो यति आएपछि अरू केही पनि गर्नुपरेन आनन्द छ यो एसेएस इनपुट डिभाइस ट्रान्सफर्म भन्ने छ नि ध्यान दिएर हेर है यो मैले किन राखेँ भनेदेखि अहिले सुरुमा हामी केमा छौँ यो ब्ल्याक म्याजिकको फुटेजमा छौँ नि ध्यान दिएर हेर यो है हजुर त्यही ब्ल्याक म्याजिकको फुटेजमा भएको कारणले हामी एसएस इनपुट डिभाइस ट्रान्सफर्म चाहिँ केमा लिन्छौँ यो ब्ल्याक म्याजिक डिजाइन फिल्म भन्ने छ यसमा हामीले यहाँनिर फोके फिल्म भन्ने छ ब्ल्याक म्याजिक डिजाइन फोके फिल्म देख्यौ क्लिक क्लिक गरिदेऊ यसलाई यो भनेको तिम्रो आइडिटी है आइडिटी भनेको इनपुट डिभाइस ट्रान्सफर्म बुझ्यौ नि होइन पछि तिमीले यही चिजहरू रियलमा गर्दाखेरि चाहिँ आफैले क्यामेरा बोक्ने अनि खिच्ने एकचोटि साथीहरू छन् नि तिम्रा क्यामरा भएको होइन अनि आफूले चाहेको जस्तो खिच्ने अनि यसरी हामी अहिले त अब हामीले मैले दिएको फुटेजमा त्यो फुटेजहरूमा काम गरिरहेछ नि होइन अब यो हेर ओडिटी आउटपुट डिभाइस ट्रान्सफर्ममा केमा हामी अब हामी को लागि काम गर्छौँ अहिले अब हलहरू त पुरै उयो गुड नाइट होइन कोरोनाले अब के को लागि काम गर्ने त्यही मोनिटरको लागि त हो नि होइन मोनिटरको लागि काम मोनिटरको लागि काम गर्नलाई ला ला के गर्ने तिमी यहाँनिर हौ एसआरजिबी है जहिले पनि मोनिटरको का लागि काम गर्नलाई एसआरजिबी हलको लागि काम गर्नलाई डिसिआई हो कहिले पनि नबिर्सन ल ल यो एसआरजिबीमा हो है बुझ्यौ नि एसआरजिबीमा आयो अब आइसकेपछि अरू केही नगर्ने सिधै गएर के गर्ने तिमीले सेभ गरिदेऊ त्यहाँनिर गएर सेभ गर अब यो फुटेज हेरेर देख्यौ कस्तो थियो ओरिजिनल कस्तो भयो म जाँ नि यो चाहिँ तिम्रो ब्ल्याक म्याजिकको लागि आयो होइन ध्यान दिएर सुन है यो चाहिँ ब्ल्याक म्याजिकको लागि तर अब तिम्रो यतापट्टि रेडको क्यामेराको लागि पनि त्यही प्रोसेस हाल्यो भने हेर बिजोग देखिया छ कि छैन यो यसको लागि के छ हामीले हिजोकै गरेको फर्मुला है कलर रुममा आऊ ध्यानी हेर है कलर रुममा आयो कलर रुममा आइसकेपछि क्लिफमा आऊ ह यो त ठिक छ होइन हामीले ब्ल्याक म्याजिकमा गरेको त ठिक छ अब तिमी केमा आउँछौ तिमी एप्पल प्रो रेज भनेको यो के हो तिम्रो रेड क्यामेराको लागि है यसको कम्प्रेसन मात्रै यो रेड क्यामेराले खिचेको यो हेर राइट क्लिक गर ध्यान दिएर हेर है राइट क्लिक गर अनि हिजो के थियो यो इनपुट ट्रान्सफर्म यही नै थियो नि हो आरसिएम इनपुट ट्रान्सफर्म भन्ने थियो नि हिजो होइन अहिले तिमी एक्सेस इनपुट ट्रान्सफर्म आऊ सन्दमुनि अँ एक्सेस आयो नि अनि साउन्द मुनि आएर तिमीले के चुज गर्नु भन्दाखेरि तिम्रो यहाँनिर रेड कलर फोर रेड लक फिल्म भन्ने चुज गर होइन अब त्यति गरेपछि यसलाई हिट गरिदिउँ ल हेर चेन्ज आयो क्या आएन अब अलिकति डाक छ यता छ भने त यो हामीसँग कलर छ त्यसले मिलाउने हो भनेको मतलब एकैचोटि चेन्ज गर्ने तरिका क्या भयो <coughs> यो चाहिँ अब तिम्रो कलर म्यानेजमेन्टको यति हो है जति हुने यति नै हो यसमा एकदम मजाले यो चिज दुइटा चिजलाई चाहिँ तिमीले मजाले ध्यान दिएर आनन्दसँग गर बुझ्यौ नि अब यति गरिसकेपछि अब भोलि हामी के हेर्छौँ भन्दाखेरि भोलिको क्लासमा क्रिएटिभ लुट्स हेर्छौँ होइन ध्यान दिएर है अनि पर्सिको क्लासमा तिम्रो लक फाइल हुन्छ नि र फाइल लक फाइलसँग कसरी काम गर्ने हेर्छौँ त्यसपछि रेड क्यामेराको रियल रेड क्यामेराको फुटेज त्यसमा काम गर्छौँ हामी होइन अनि त्यस पछाडि तिम्रो ब्ल्याक म्याजिकको फुटेजमा काम गर्छौँ अनि त्यस पछाडि हाम्रो मोजुल वान सिप भनेको सेमिस्टर वान सिप अनि हामी सेमिस्टर टुमा लाग्छौँ है बुझ्यौ नि ल आजलाई बाबाई गयो बाबा ल हस् भाइ ल